बजेट पछि अब हिजो मौद्रिक नीति आइसकेपछि अहिले पछिल्लो समयमा अलिकति कन्टेक्स्ट चाहिँ कसरी हेर्नु पर्दा भन्दाखेरि ग्लोबल रूपमा हेर्ने हो भने अहिले पनि स्थिति चाहिँ सामान्य स्थितिमा आइ नसकेको अवस्था नै छ अब अमेरिकालाई हेर्ने हो भने फेरि पनि अर्को रेट हाइक हुने सम्भावना यो हप्ता नै ठुलो देखिन्छ जुन चाहिँ लास्ट एक वर्षमा 10 पल्ट चाहिँ रेट बढिसकेपछि पनि यता बैंक अफ इंग्लैंड पनि लास्ट मन्थ मात्र रेट बढा छ र इन्फ्लेसन पनि अझै पनि स्थिति खासै नियन्त्रणमा आइ नसकेको अवस्था छ हैन र त्यो कन्टेक्स्टमा फेरि जियोपोलिटिकल इश्यूजहरु पनि अहिले सम्म पनि त्यति समाधान हुने स्थितिमा देखिया छैन नयाँ इश्यूजहरु पनि आउँदै गर्दा यो खालको परिदृश्य अथवा यो खालको चाहिँ ब्याकग्राउन्डमा कुरा गर्नु पर्दाखेरि नेपालमा हेर्ने हो भने चाहिँ यता मोनिटरी साइडलाई हेर्ने बाह्य क्षेत्रलाई हेर्ने हो भने धेरै कुराहरू चाहिँ अब एउटा किसिमले चाहिँ इम्प्रुभ हुँदै आएको चाहिँ हामी देख्छौँ की इन्डिकेटर्सहरू हेर्ने हो भने फरेक्स रिजर्भको यतापट्टि ब्यालेन्स अफ पेमेन्टको होइन त्यसको लागि चाहिने रेमिटेन्स पनि एउटा लेभलमा इम्प्रुभ हुँदै गइरहेछ सबै कुराहरू भइदै जाँदाखेरि चाहिँ केही आश गर्ने ठाउँ चाहिँ त्यहाँ देखिन्छ तर पनि च्यालेन्जेस अझै पनि ओभरअल इकोनोमी यसमा च्यालेन्जेस चाहिँ देखिन्छ पहिलो कारण त यो सबै इम्प्रुभ भइरहँदाखेरि गभर्मेन्टको जुन फिस्कल साइडमा देखेको प्रब्लम छ डेफिसिट त्यो ठुलो डेफिसिट चाहिँ हामीले देख्यौँ होइन भर्खर सकेको उसमा पनि र अब त्यसलाई छोड्ने हो भने पनि अझै पनि एउटा लेभलको जुन कन्फिडेन्स बिजनेस सेक्टरमा आउनुपर्ने त्यो कन्फिडेन्स अझै पनि देखिया छैन त्यो जुन अघि नै मैले भने एउटा खालको चाहिँ ग्लोबल उसमा भएको सायद त्यो अनिश्चितताले गर्दा होला त्यो कन्फिडेन्स चाहिँ पुरा देखिएको छैन डिमान्ड आफैमा धेरै कम नै देख्छौँ हामी त्यस कारण अहिले पनि इन्डस्ट्रीहरू यहाँको बिजनेसहरू आफ्नो फुल उसमा अपरेट गर्न सकिरहेको छैन पर्टिकुलर यो इयरमा र पछिल्लो छ महिनामा भनौँ न लोन जान सकिरहेको अवस्था छैन श्रावणै आइपुग्दाखेरि पनि अहिले पनि 19 अरब जतिको लोन चाहिँ घटिसकेको अवस्था छ बढ्न सकिरहेको छैन गत वर्षलाई हेर्ने हो भने 140-142 अरबको लोन बढ्यो डिपोजिट चाहिँ अलिक राम्रै बढेको छ 545 अरब जति होला र मुख्य कुरा चाहिँ त्यो कन्फिडेन्स नहुँदाखेरि र जुन ओभरअल कन्जम्सनको डिमान्ड चाहिँ राम्रोसँग आउन सकिरहेको छैन अब त्यसको कारणहरू थुप्रै होला नि तर एउटा कारण चाहिँ पछिल्लो समय जुन एक वर्ष यता चाहिँ जुन किसिमले चाहिँ मान्छेहरूको माइग्रेसन भयो यता वर्कर माइग्रेसनै भनौँ त्योभन्दा बाहेक एडुकेसनको लागि फर अरू रिजनहरूले पनि जुन सङ्ख्यामा मान्छेहरू बाहिर गए त्यो पनि स्पेसली यङ खालको पपुलेसन यङ खालको मान्छेहरू गइरहेछन् र इन्डियाबाट अझै त्यो त लेखाजोखा नै छैन जुन कोभिडमा आएको फेरि सबै नै फर्किसकेको अवस्था छ भन्दाखेरि यो कुराहरूले गर्दाखेरि अझै पनि च्यालेन्जेसहरू धेरै नै बाँकी छन् नै देखिन्छ होइन अब यसलाई एड्रेस गर्नलाई अब मोनिटरी पोलिसीले त केही लेभलमा गर्ला सर्टेन कुराहरू तर अझै पनि यी सबै च्यालेन्जेस र एउटा बिजनेस लेभलको कन्फिडेन्सलाई चाहिँ ब्याक चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ अझै एउटा प्रश्न चाहिँ मौद्रिक नीतिको पनि आफ्नै खालको लिमिटेसन्सहरू पनि होला तर त्यसले सर्टेन कुराहरू अहिलेको च्यालेन्जिङ टाइममा अलिकति एड्रेस गर्न सक्ने कुराहरू पनि छन् होइन र त्यसले गर्दाखेरि चाहिँ केही एउटा खालको चाहिँ एउटा एक्टिभिटिज इकोनोमिक एक्टिभिटिजलाई प्रमोट गर्न सक्यो केही अगाडि लिएर आउन सक्यो भने त्यो मोमेन्टम लिइसकेपछि बिस्तारै काम गर्दै जाने पनि होला र अहिलेकोमा एउटा चाहिँ अब ग्रोथ चाहिँ 11.5% भनिया छ जुन चाहिँ 560-570 अरबको होला तर त्यो ग्रोथलाई कतातिर डिरेक्सनमा लाने भन्ने डिरेक्सन चाहिँ मोनिटरी पोलिसीले दिन सक्छ त्यहाँ अहिले पनि के प्रोभिजन छ भने अब डिरेक्टेड लेन्डिङहरूको प्रोभिजनलाई चाहिँ मिलाएर जाने भन्दाखेरि त्यो चाहिँ अलिकति बढी म्यानुफ्याक्चरिङ अलिक प्रडक्सन इकोनोमीलाई सपोर्ट गर्ने खालको त्यसलाई त्यो डिरेक्सनमा लग्यो भने त्यो जरुरी पनि छ अहिले किन भन्दाखेरि ग्रोथको पर्सेन्टेज अथवा नम्बर भन्दाखेरि पनि त्यो कुन डिरेक्सनमा गएर त्यो अहिले भएको लेन्डेबल फन्डलाई जुन अहिले पनि 350-400 त अहिले नै होला हो पछिल्लो समय पनि त्यसलाई चाहिँ कसरी चाहिँ युज गर्ने त्यसलाई युज गर्दाखेरि त्यसको चाहिँ इफेक्ट चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरामा चाहिँ मोनिटरी पोलिसीले हेल्प पनि गर्न सक्ला र त्यो प्रोभिजन पनि त्यहाँ राखिया छ हुन त अब डिरेक्टिभ आएपछि हेर्न बाँकी होला त्यो जुन चाहिँ त्यसले चाहिँ यसको त्यसको डिरेक्सन यसो हेर्दाखेरि चाहिँ अलिकति म्यानुफ्याक्चरिङ अलिक प्रडक्सनसँग लिङ्क गरेर जाने भन्ने खालको कुरो बुझिन्छ यदि त्यो भइदियो भने चाहिँ टु लार्ज एक्सटेन्ट अहिलेको समस्यालाई केही बिस्तारै सानोतिरबाट अगाडि आउँ सानो जुन अहिले पछिल्लो समयमा अलिक अप्ठ्यारोमा परेको त्यसको
पृष्ठभूमि चाहिँ कोभिडसँग छ बढी होइन त्यसलाई चाहिँ बिस्तारै सहज रूपमा लिएर जाने हो भने त्यो जुन डिमान्डको साइकल छ त्यसलाई चाहिँ इम्प्रुभ गर्न सकिने पनि सम्भावना पनि त्यहाँनिर चाहिँ देखिन्छ यस्तो छ अब हामीले भनेका सर्टेन कुराहरू पनि भएको पनि छन् अब जसले चाहिँ हामीलाई हामीले खोजेको जस्तो सर्टेन त्यसमा ब्रडली हेर्दाखेरि हाम्रो बुझाइ चाहिँ कस्तो हो भन्दाखेरि चार पाँचवटा कुराहरू हुन्छन् अहिले अहिलेकोमा ब्रडली यसलाई यो हेर्ने हो भने एउटा चाहिँ अहिले जुन बिस्तारै यो एक्सटर्नल सेक्टर इम्प्रुभ हुँदै आइसकेपछि जुन लिक्विडिटी जुन लेन्डेबल फन्ड बन्दै गइरहेछ नि त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यसलाई कुन दिशामा लिएर जाने कुन चाहिँ उसमा लिएर जाने भन्ने कुराहरू थियो त्यसमा धेरै सर्टेन कुराहरू जस्तो अहिले हाउसिङ लोनका कुराहरू भए सानो सानो खालका अरू लोनहरू पनि छन् भेहिकल लोनैसँग पनि सम्बन्धित इन्ट्री लेभलको अथवा अरू लोनहरू पनि छन् त्यसलाई चाहिँ केही गर्न खोजे जस्तो पनि देखिया छ अब अझै नम्बर आउनु त बाँकी नै छ त्यसमा धेरै कमेन्ट गर्न त नसकिएला होइन तर यसो हेर्दाखेरि केही इम्प्रुभमेन्ट चाहिँ भएको छ क्वार्टर थ्री भन्दा क्वार्टर अहिले चैतबाट असारसम्म आइपुग्दाखेरि हाम्रै आफ्नै मेरो ब्याङ्कमा हेर्दाखेरि पनि केही पहिलेभन्दा केही सहज हुन सकेको स्थिति र केही लोनको उठाउनलाई पनि एउटा ग्राउन्डमा पनि अलिक सजिलो भएको स्थिति र अब केही एक्टिभिटिजहरू पनि सुरु हुन खोजेको जस्तो हामी देख्छौँ होइन र अब जेनरली फेरि असार एन्डमा आइपुग्दाखेरि त्यो अलिकति देखिन्छ पनि एउटा खालको एउटा बरोर्सहरूमा पनि तर पोहोर सालको भन्दा पक्कै पनि माथि नै हुने पक्का नै छ तर जुन किसिमले अलिकति एउटा योभन्दा अगाडि पाँच छ महिना अगाडि चाहिँ जुन किसिमको एउटा आकलन गरिएको थियो ब्याङ्किङको अब एनपिए चाहिँ 6-7% नै पुग्छ अब ब्याङ्किङ चाहिँ त्यही क्यापिटलै नभएर हुन्छ भन्ने त्यसले नै गर्दाखेरि पनि धेरै अप्ठ्यारोमा पर्छ ब्याङ्किङ भन्ने खालको यता कदा जुन खालको कुराहरू सुनिन्थ्यो त्यसलाई हेर्ने हो भने चाहिँ अहिले कन्ट्रोलमै भएको भन्न सकिन्छ अब अझै मिहिनेत त धेरै गर्नु बाँकी छ कसियस भएर अझै लाग्नुपर्नेछ तर त्यो जुन एउटा खालको आकलन गरिएको थियो त्योभन्दा चाहिँ फरक खालको स्थिति अलिकति सुधार हुँदै गइरहेको केही मात्रामा भए पनि केही आश गर्न सक्ने ठाउँ चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई कार्टेलिङ नभने एउटा खालको जेन्टलम्यान एउटा समझदारी थियो एउटा जसलाई चाहिँ एउटा टाइममा चाहिँ आवश्यकता पनि थियो जुन बेला चाहिँ एउटा खालको एक्सट्रिम एउटा अवस्था अलिकति अप्ठ्यारो अवस्थामा चाहिँ ब्याङ्किङ मात्र भन्दाखेरि पनि इन्टायर इकोनोमीलाई इन्टायर यो इकोसिस्टममा नै स्टेबिलिटी ल्याउनलाई एउटा एकदम ठुलो क्षति कम पुर्याउनको लागि एउटा खालको अन्डरस्ट्यान्डिङ थियो त्यसमा ब्याङ्कहरूले नै रेट तोक्थ्यो तर एउटा रिसर्चको बेसिसमा एउटा सबैको समझदारीमा एउटा यस्तो खालको रेट भए हुन्थ्यो भन्नेमा गर्थ्यौँ अब त्यसलाई चाहिँ अहिले पछिल्लो समय जुन किसिमले चाहिँ यो अरू एक्सटर्नल सेक्टरको इम्प्रुभमेन्टले गर्दाखेरि लिक्विडिटीमा एउटा खालको पोजिटिभ इम्प्याक्ट भयो त्यो भइसकेपछि लिक्विडिटी राम्रो भइसकेपछि र यसरी हेर्दाखेरि बाहिर पनि कमेन्ट यहाँहरूकै पनि कमेन्ट के हुन्थ्यो भन्दा यसलाई मार्केटमा छोडिँदाखेरि यो बढी दिगो सस्टेनेबल हुन्छ यसले चाहिँ एउटा खालको ओभरअल डेभलपमेन्टको लागि पनि गर्छ र एउटा खालको अर्को के पनि थियो भने ब्याङ्कहरूले मिलेर रेट माथि नै राखिरहेको हुन् कि आफ्नो प्रफिटको लागि भन्ने पनि थियो त्यो खास कुरो थिएन किनभने पटक पटक गरेर हामीले 3-4 महिनामा 2%भन्दा बढी रेट घटाइ नै सकेका पनि थियौँ तर त्यस सँगसँगै हामीलाई डिपोजिटरको इन्ट्रेस्ट प्रोटेक्ट गर्नुपर्ने अवस्था पनि थियो होइन अब त्योलाई चाहिँ हामीले कुनै तोडिएको भन्दा पनि त्यहाँ समझदारीपूर्वक नै हामी सबैजना बसेर त्यसलाई डिस्कन्टिन्यू गर्ने भन्ने फेरि अर्को समझदारी चाहिँ भएको कुरो त्यसरी बुझ्नुपर्दा होइन र त्यो भइसकेपछि के भयो भन्दाखेरि हाम्रो सबभन्दा बढी फिक्स डिपोजिट नै छ 58-59% त्यसमा पनि 1 इयरको फिक्स डिपोजिट सबभन्दा बढी छ 1 वर्ष सँगसँगैको त्यसलाई चाहिँ बेन्च मार्क लिएर गर्ने हो भने चाहिँ हाम्रो रेट चाहिँ असारमा चाहिँ 9.94 थियो होइन र अहिले चाहिँ चेन्ज भइसकेपछि सबैको एभरेज लिने सिम्पल वेटेड एभरेज सिम्पल एभरेज लिँदाखेरि चाहिँ 9.34 छ भन्दाखेरि 60 बेसिस पोइन्टले घट्यो त्यो सँगसँगै यो राम्रो कुरा भयो अहिलेको लागि मार्केटले अर्को कुरो के भयो भन्दाखेरि पहिले चाहिँ 3 महिनाको डिपोजिटको पनि रेट त्यही 20 वर्षको डिपोजिट पनि त्यही रेट थियो किनभने यो मिलाइरहेको थियो त्यसको सबै मिलाउनु पर्ने अहिले तुरुन्तै के भयो भने एउटा रेन्जमा चल्यो त्यसपछि सबभन्दा कम रेन्जको डिपोजिट 10 इयरको डिपोजिटहरू चाहिँ सबभन्दा कम रेटमा भयो अनि लङ्गर टर्मको डिपोजिटको रेट चाहिँ माथि पनि भयो भन्दाखेरि त्यो एउटा फरक कस्टमरले आफ्नो इच्छाअनुसार आफ्नो रिस्क अनुसार एउटा लायबिलिटी के हेरेर गर्न सक्ने भयो फरक फरक खालको ब्याङ्कहरूको फरक भयो एकदम राम्रो एकदमै प्रिमियम हाँक्ने ब्याङ्कहरूले तल पनि राख्न सक्यो रेन्जमा पनि भयो अब कुनै ब्याङ्कहरूले किन बढायो भन्ने कुरामा कुनै एएलएमको इस्युज पनि होलान् होइन र त्यसमा चाहिँ कुनै बेला लङ टर्म डिपोजिट चाहिने केस पनि होला कसैको अहिले सिडी रेसियो ओभरअल इन्डस्ट्री भनेर 89% पनि थियो होला
तपाईले मेरै बैंकको पनि कुरा गर्नु पर्दाखेरि हामीले बढाएको रेट चाहिँ 10 वर्ष भन्दा माथि डिपोजिटमा हो अरु सबै डिपोजिटमा हामीले रेट घटाएको छौं भन्दाखेरि हाम्रो के भयो भने यदि सर्ट टर्मको डिपोजिट मात्र गर्ने हो भने हामी कम रेटमा लिन्छौं यदि लङ्गर टर्म जुन चाहिँ भोलिपर्सि अर्को नेपालमा 20 वर्ष 10 वर्ष भन्दा पछाडीसम्म थुप्रै साइकल आउँछन् थुप्रै बेला डिपोजिटको चाहिन्छ यत्रो लगानी चाहिँ टर्म र हाइड्रो पावरमा छ 15 वर्ष 20 वर्षको लगानीहरू छन् भन्दाखेरि चाहिँ एएनएमलाई पनि मिलाउँदै जानु पर्यो प्रोबब्ली यो राइट टाइम होला भन्ने किसिमले हाम्रो बुझाइ चाहिँ त्यो थियो र यतापट्टि सेभिङ्समा पनि एभरेज रेट हेर्ने हो भने लोअर एभरेज हेर्ने भने 5.52बाट 5.39 घटेको छ भन्दाखेरि यसले एउटा कुरा चाहिँ कस्टमरहरूलाई मल्टिपल चोइसेस पनि भयो टेनियरको चोइस पनि भयो घटी बढीको समय आफ्नो कति राख्ने यदि म धेरै लामो पिरियडसम्म ब्याङ्कलाई ट्रस्ट गरेर पैसा राख्छु भनेदेखि हामी बढी रेट पनि पाउने भयौँ त्यो चाहिँ एक किसिमको लङ्गर टर्म डिपोजिट खोज्ने सिनियर सिटिजनहरू त्यसरी खोज्ने भयो जसलाई चाहिँ चलाउनु छैन कसले सर्ट टर्म हेर्ने रेट यता चलाउने स्टक मार्केट गर्ने उहाँहरूले कम रेट पनि पाउनु हो पहिला चाहिँ फेयर भइरहेको थिएन सो यो सबै मार्केटमा जाँदाखेरिको फाइदाहरू चाहिँ त्यहाँनिर हुन्छ अझै पनि यसलाई अझै पछिल्लो महिनाहरूमा अझै पनि चेन्ज हुँदै जाला चोइसेस पनि बढ्दै जाला मेरो विचारमा यसले यहाँहरूले चाहिँ यसलाई पोजिटिभली हेरेर चाहिँ राम्रै मेसेज दिनुपर्छ लाग्छ कम्पिटिसनलाई नै बढावा दिनु खोजे हो भने त्यसले त कन्ज्युमरलाई नै डिपोजिटरलाई अथवा लोनकोलाई फाइदा गराउने हो मार्केटले डिटर्मिन गर्ने भयो आर्टिफिसियली केही पनि हुँदैन अब अहिले बढाउनेले पछि घटाउलान् डिपोजिटलाई अहिले घटाउने पछि बढाउलान् उसको आफ्नो चोइस हो त्यही त ब्युटी नै त्यहाँनिर छ नि तर त्यसमा हामीले जुन यहाँले भन्नुभयो हामीले कसैलाई एस्योरेन्स दिएको त्यो हुनसक्ने कुरै भएन जुन दिन हामी मिटिङ भयो त्यो दिनको मिटिङमा हामीले गऱ्यौँ हामी सयसम्म त हामीले पहिला मिटिङ गरेका थियौँ अरू एसोसिएसनभन्दा त्यस पछाडि अरू एसोसिएसनको भन्दाखेरि उहाँहरूसँग चोइस नै थियो र त्यस एस्योरेन्स दिएर जाने भने कुनै मिटिङमा जानुभन्दा अगाडि कसरी चाहिँ हामीलाई थाहा हुन्थ्यो कि मलाई पनि कसरी थाहा हुन्थ्यो रेट चाहिँ के हुन्छ भने या हामीसँग तिनवटा अप्सन थियो यथावत राखेर कन्टिन्यू गर्ने घटाएर यो उसलाई जाने अथवा यो छोड्ने अथवा बढाउने चारवटै अप्सन थियो चारवटामा एकदम हेल्दी डिस्कसन पछाडि चाहिँ हामीले गरे हो अझै पनि हामी निरन्तर हुन त अब अहिले संसदबाट दुवै संसदबाट चाहिँ पास भइसकेको अवस्था छ होइन बजेट त्यति बेलासम्म त प्रस्ताव थियो हामी जुन बेला कुरा गरिरहेको थियौँ र अहिले पनि हामी निरन्तर छलफलमै छौँ यसलाई चाहिँ हाम्रो बुझाइ अहिले पनि के हो भन्दाखेरि यो क्यापिटल रिसिट नै हो यसलाई संसारभरि कहीँ पनि नतिर्नुपर्ने नेपालमा पनि तिर्नुपर्ने कुरा होइन र यो रेट्रोस्पेक्टिभ पनि हो किनभने जसुकै भनिए पनि पटक पटक चाहिँ उहाँहरूकै अथवा यो जुन आइआरडीबाट नै तिर्नु पर्दैन भनेर यहाँ यो सञ्चार माध्यमबाटै चिठी नै पटक पटक आइसकेको अवस्थामा त्यो तिर्नु नपर्ने भन्ने हो र उहाँहरूले जुन त्यो सबै ब्याङ्कहरूको ब्याङ्कको मात्र होइन प्रब्लम अहिले इन्स्योरेन्सदेखि लिएर सबै अरू प्राइभेट सेक्टर सबै निकाय भनिएको चाहिँ कसैको यो ब्याङ्क अहिले ब्याङ्कलाई मात्र जोडिएर हेरिया त्यो ब्याङ्कको भन्दा पनि बाहिर सबैको नै समस्या भयो र यसलाई गर्दाखेरि यो ट्याक्स तिर्ने नतिर्ने भन्नु कुरा भन्दा पनि सबभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यसले मेसेज के दिन्छ भोलिको दिनमा एउटा बाहिरको वर्ल्डलाई नेपालमा एफडिआई भित्राउनको लागि नेपालको रेटिङ गर्ने एजेन्सीहरूको लागि र यहाँ इन्भेस्ट गरिरहेको मान्छे ठुल्ठुला बाहिरका कम्पनीहरूलाई ब्याङ्कहरूलाई यो कुरो चाहिँ बढी इम्पोर्टेन्ट होला होइन र त्यसको लागि पनि मेरो विचारमा गभर्मेन्टले अझै पनि विचार गर्छ भन्नेमा हामी आशावादी छौँ र यदि त्यो हुन सकेन भने पनि हामी अहिले पनि सबैजनाको एउटै मत छ कतै पनि त्यस्तो खालको बाजिएको मत भन्ने छैन को कति के भन्ने भन्दा पनि सबैको लागि यो समस्या चाहिँ को कति पर्यो भन्ने कुरा नै इस्यु नै होइन यो के कुरो भयो भन्ने कुरा बढी इस्यु हो कि त्यो चाहे 1000 रुपियाँकै लागि भएको थियो भने पनि 1,00,000 रुपियाँको लागि भएको थियो भने पनि त्यसको सिग्निफिकेन्स चाहिँ त्यो अमाउन्टसँग कुनै एउटा अर्गनाइजेसनसँग भन्दा पनि त्यसले पार्ने दूरगामी प्रभाव चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ बढी इम्पोर्टेन्ट होला त्यसलाई चाहिँ सबै मिलेर फेरि प्राइभेट सेक्टरकै इस्यु भयो यसलाई चाहिँ जोगाउन सकेन भने भोलिको डुइङ बिजनेस इन्डेक्समा नेपाल कहाँ पुग्ने यहाँ मान्छेले कसरी लिएर आउने एफडिआई ल्याएपछि कसरी चाहिँ अब यसरी नै चेन्ज भइरहँदो रहेछ भन्ने लाग्यो भने त्यो अनसर्टेन्टीमा कुन आधारमा गर्ने हामी जस्तै अर्को देश पायो भने त्यो देशमा जाने कि किनभने साउथ एसियाभरिको हामी सबै केलाएर हेर्ने कहीँ पनि व्यवस्था छैन भनेदेखि दुई देश बङ्गलादेश र नेपाल पायो भने ऊ बङ्गलादेशमा जाने कि नेपालमा जाने अभिवेश बङ्गलादेश जाने होला अथवा इभन फर द्याट म्याटर श्रीलङ्कै जाने होला भनेदेखि त्यो कुरो चाहिँ हामीले भनिरहेछौँ त्यो कुरो बुझिनुपर्छ र त्यो कुरो बुझिएन भने चाहिँ अहिले कसलाई कुन अर्गनाइजेसन अथवा कुन इन्डस्ट्री भन्दा पनि त्यसको प्रभाव चाहिँ भोलि नै अब त्यस पछाडि अरू कुरा सबै कुराहरू अप्सन त ओपनै छन् नि होइन अहिलेको लागि त अब बाँकी छ टाइम अझै पनि 4 महिना टाइम बाँकी छ पहिला नम्बर आइसकेपछि कुन कुन ठाउँमा कसरी चाहिँ भएको छ भन्ने आएपछि बढी
बोल्न सकिएला मैले पनि हैन त्यसै कमेन्ट गरिहाल्नु भन्दा पनि तर म्यानेजमेन्ट भन्दाखेरि पनि अब एउटा लेभलमा जुन किसिमले हामीले फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर थर्ड क्वार्टर आउँदाखेरि म्यानेजमेन्ट गर्ने त्यस्तै खालको इन्टेन्सन थियो भने त्यति बेला नै एउटा खालमा हुन्थ्यो होला नि मैले त्यही त भन्दैछु पुसतिर पुग्दाखेरि अथवा त्योभन्दा अगाडिको टाइममा एउटा यही हाम्रो कर्पोरेट बिजनेस सर्कलमा के कुरा हुन्थ्यो भने अब चाहिँ 7% चाहिँ पुग्ने नै भयो जुन किसिमले बढिरहेछ अब 7% पुगेपछि अब यता बिजनेस गर्ने क्यापासिटी पनि बढ्छ लोन पनि पाइँदैन भन्ने खालको एउटा नेगेटिभ बन्दै थियो नि होइन तपाईँहरूले पनि सुन्नुभयो त्योभन्दा त्यो त भन्यो भने त्यति बेला पनि गर्दैन थियो होला म्यानेजै गरेर जाने हो भने तर जुन नियमभित्र रहेर जुन किसिमले रहेछौँ त्यो अनुसार हो र अर्को कुरा चाहिँ अब नेपालमा कुरो गर्ने हो भने चाहिँ के हो भने एडेक्वेटली प्रोभाइड गरेको छ ब्याङ्कहरूले गुड लोनमा 1.3% प्रोभाइड गरेको छ होइन फेरि यो 90 दिन त्यो सबै गरेर त्यो सबै प्रोभाइड गर्दाखेरि र फेरि जुन किसिमको हाम्रो 70-80% बढी चाहिँ कोलाटरलाइज लोनहरू छन् र त्यसलाई हेर्दाखेरि अहिलेकोमा त्यति आँटिहाल्नुपर्ने स्थिति छैन तर त्यो भनिरहँदाखेरि पनि कुरो चाहिँ के हो भने फेरि यसलाई फेरि कसियस भएर अलिकति सजग भएर कसरी चाहिँ यो कुन दिशामा जान्छ भन्ने कुरामा हेर्नुपर्छ किनभने जुन किसिमले एक वर्षमा बढ्यो त्यो बढ्ने क्रममा हेर्दाखेरि चाहिँ अलिकति त्यसलाई एउटा विशेष किसिमले कन्ट्रोल वेमा चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ अब यो एउटा त पहिला जे अलिकति अब मोनिटरी पोलिसीसँग जोडेर हेर्नुपर्दाखेरि चाहिँ अब अहिले आएर 2-3 कुराहरू हुन्थ्यो पहिला अलिकति इन्ट्रेस्ट रेट अलिकति कुरा पनि आइरहन्थ्यो पटक पटक गरेर होइन अब हाई इन्ट्रेस्ट रेट भयो भन्ने खालको कुरा पनि हुन्थ्यो त्यो त टु लार्ज एक्सटेन्ट अहिले बिस्तारै इन्ट्रेस्ट रेटको इस्यु त एड्रेस भएर घट्दै घट्दै गइरहेछ घट्ने क्रम जारी नै छ र त्यसले चाहिँ केही राहत त दिइसकेको हुनुपर्छ जस्तो लाग्छ त्यो सँगसँगै चाहिँ अर्को चाहिँ उहाँहरूको अलिकति वर्किङ क्यापिटलको कुराहरूमा पनि अलिकति चाहिँ यसले चाहिँ हामीलाई अलिकति रोकिरहेछ भन्ने अर्को खालको एउटा कुरा पनि आइरहन्थ्यो बेला भएको त्यसलाई पनि अब हिजोको मोनिटरी परिस्थिति अब केही एड्रेस गर्ने भन्ने खालको त्यहाँ कुराहरू छन् त्यसलाई कसरी अलिकति गाँठोहरूलाई फुकाउने भन्ने कुराहरू अब त्यसले पनि गर्ला त्यो बाहेक त अब ओभरअल डिमान्डलाई नै बढाउनु पर्ने त्यो यसलाई चाहिँ कसरी गर्ने भन्ने कुराहरू होलान् अब अलिकति जुन खालको कन्फिडेन्सलाई चाहिँ ब्याक गर्नको लागि चाहिँ प्राइभेट सेक्टरले पनि अलिकति लगानीहरूलाई बढाउनु पर्ने अब सायद सरकारी जुन क्यापिटल एक्सपेन्डिचरहरू चाहिँ इन्फ्रास्ट्रक्चरमा गर्ने त्यसलाई चाहिँ युज गरेर प्राइभेट सेक्टरले त्यसमा लिभरेज गरेर हुने एक्टिभिटिजहरूलाई बढाउँदै जानुपर्ने होला पछिल्लो समयमा कन्स्ट्रक्सन सेक्टरलाई त्यति राम्रोसँग भइरहेको छैन अहिले पनि त्यसलाई ऊ गर्न सकिरहेको छैन त्यसमा चाहिँ अलि सरकारले नै अलि बढी क्याटलिस्टको रोल पनि खेल्नु पर्ला अलि बाहिरबाट आउने कुराहरूलाई पनि अलि ओपन अप गर्नु पर्ला हुन त केही कुरा हिजो मोनिट्री पोलिसीमा पनि र अलिकति बजेटमा पनि गर्न खोजिया छ एफडिआईलाई चाहिँ अलिकति कसरी चाहिँ सहज बनाउने भन्ने कुराहरू यो कुराहरूलाई चाहिँ अलिकति ल्याएर फन्ड्सहरूको फ्लो गराएर एउटा कन्फिडेन्स चाहिँ फेरि लिएर आउनुपर्ने र जुन सेक्टर्सहरूमा अपर्च्युनिटिजहरू देखिरहेछ त्यो अपर्च्युनिटिज भएको सेक्टर्सलाई चाहिँ एड्रेस गरेर गभर्मेन्टले पनि सबैले चाहिँ त्यसमा फोकस गरेर गभर्मेन्टको चाहिँ एउटै हुनुपर्ने कुरा के हो भने ए पहिलो नम्बर दोस्रो नम्बर तेस्रो नम्बर चाहिँ यो इकोनोमिकै एजेन्डालाई मात्र लिएर जानुपर्ने होला र अलिकति गभर्मेन्टले इकोनोमिक डिप्लोमेसीमा पनि गरेर अलिकति जुन खालको भनौँ न तपाईँ उदाहरणको लागि लास्ट 1-1.5 वर्षदेखि 2 इन्टरनेसनल एयरपोर्ट बनेर चल्नै नसकिरहेको अवस्थामा छ भन्दाखेरि त्यसलाई कसरी गर्ने त्यहाँ अपर्च्युनिटी त थियो नि होइन धेरै सम्भावनाहरू पनि छन् र अहिले पनि हेर्ने हो भने वर्ल्ड ब्याङ्क आइएमएफहरूको रिपोर्टलाई हेर्ने हो भनेदेखि चाहिँ ग्रोथको अपर्च्युनिटी चाहिँ हामी अझै पनि यो इन्डियामै देख्छौँ चाइनामै देख्छौँ होइन यो कुराहरू छन् भने पछिल्लो समय केही अब हामीले पनि बुझाउन पनि सक्यौँ होला र अलिकति बिस्तारै अब टाइम हुँदै जाँदाखेरि एउटा के थियो भन्दा कुनै बेला चाहिँ एउटा उसमा चाहिँ के भइहाल्छ कि भन्ने पनि थियो होला सायद र त्यसमा त ब्याङ्क यस्तो खा ब्याङ्क ब्याङ्किङ भनेको चाहिँ अब त्यो हाम्रो कन्ट्रोलमा पनि केही पनि थिएन किनभने हाम्रोलाई पनि अरू हामी त एउटा ट्रस्टीको रूपमा कसैको एउटा उसमा पैसा ल्याए हुन्छौँ त्यो पैसा यताउति गर्ने नतिराउने भन्ने हामीसँग कुनै चोइसै नहुँदाखेरि हामी बाध्यात्मक रूपमा पनि कानुनी उपचार सँग जानुपर्ने अवस्था देखिसक्यो त्यो रियालिटी भइसकेपछि अहिले चाहिँ अब बिस्तारै ठिक हुँदै गएको छ तर त्यो प्रवृत्ति चाहिँ कुनै पनि हालतमा हुनुहुँदैन भन्ने नै हो त्यसले पनि नेपालको
हामीलाई बैंकको एनपीए बढ्यो घट्यो भन्दा पनि त्यसले एउटा खालको अर्को खालको फेरि रेपुटेशनल चाहिँ ठुलो रिस चाहिँ एज अ होल कंट्री सिस्टमलाई नै लिएर आउने थियो हैन त्यसलाई चाहिँ सायद उहाँले बुझ्दै गइसकेपछि बिस्तारै कुरो ठीक हुँदै पनि गइराछ जान्छ पनि भन्ने कुरामा हामी आशावादी छौ भन्नु यस्तो यसमा एउटा नयाँ कुरा उहाँहरूले ल्याउनु भएको छ एउटा अहिले स्ट्यान्डिङ डिपोजिट फेसिलिटी जुन स्ट्यान्डबाईले लिक्विडिटी फेसिलिटी भने जस्तै त्यस्तै खालको चाहिँ डिपोजिटमा पनि ल्याउनु भएको छ 4.5% त्यो चाहिँ अब नेपाली कन्टेक्स्टमा अलिकति त्यो इन्ट्रेस्ट करिडर मेन्टेन गर्दा नयाँ कुरा हो त्यो त्यसले चाहिँ अलिकति स्टेबिलिटी जुन मनी मार्केटमा ट्रेजरीको उसमा चाहिँ जुन खालको एउटा फ्लक्चुएसन भइरहन्थ्यो त्यसलाई लार्ज एक्सटेन्डसम्म गर्न हेल्प गरिरहेको छ ओएलएफ 6.5 गर्दाखेरि अब बरोइङ गर्दाखेरि गर्ने त त्यही नै हो इन्स्ट्रुमेन्ट तर त्यसमा अहिले त्यति धेरै अहिले गर्नुपर्ने अवस्था चाहिँ छैन त्यसले चाहिँ दुईवटा काम गर्ला एउटा चाहिँ डिरेक्सन चाहिँ रेट घटाउन खोजेको भन्ने एउटा मार्केटलाई एउटा साइकोलोजिकल चाहिँ दियो अर्को चाहिँ अब यसले चाहिँ यो ट्रेजरी बिल बन्डको रेटहरूलाई पनि अलिक तल राख्न पनि मद्दत गर्ला जुन चाहिँ गभर्मेन्टको अहिलेको बरोइङको एउटा ऊ पनि छ होइन तर यसले अब क्लियरली चाहिँ अब धेरै रेट घट्नुभन्दा किनभने इन्फ्लेसन पनि त्यहाँनिर अझै पनि 6.83 लेभलमै देखिन्छ होइन हुन त त्यो घट्ने टार्गेटै 6.5 छ भन्दाखेरि त्यसलाई हेरेर गरिएको जस्तो देखिन्छ हामीले हेर्दाखेरि तर एउटा खालको इन्डिकेसन चाहिँ छ भनौँ न त्यसले हेर्दाखेरि